मलाई रामजीले बोलाउनु त अब सुरु गरेको थियो रामजी कमरेड मुखको मास खोल्न अगाडिको भूमिकादेखि आफ्नै मर्यादा पालक त खुसी छैन, जनता के खुसी होला नि खोइ? ए हो, माइक अन छ पनि। माननीय सदस्य, आजको संसदको कारवाही सुरु हुन्छ। संसदीय मर्यादा संवैधानिक संस्था कायम गर, संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख कहिले मध्ये, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख कहिले मध्ये, संवैधानिक संस्था कायम गर, संवैधानिक संस्था कायम गर, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राइने मध्ये, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राइने मध्ये, हामी मान्य सदस्यहरू तपाईँहरू स्थान बस्ने कुराको जानकारी गराउँदै आजको संसद स्थगित गर्दछु। मान्य सदस्य, धन्यवाद। तर इतिहासले एउटा त्यस्तो युग पुरुष जन्मायो, त्यो युग पुरुष जब यो देशको प्रधानमन्त्री हुनुभयो, नेपालको यही संसदमा बसेर संसारभरका मिडियाहरूलाई साक्षी राखेर चुच्चे नक्सा जारी गराउनु भयो र आफ्नो सदियौँदेखि घुमेको त्यो आफ्नो भूमिलाई फिर्ता ल्याउने त्यो अदम्य साहस र हिम्मत कसैले गर्यो भने कमरेड केपी शर्मा ओलीले मात्रै गर्नुभयो र पृथ्वी नारायण शाहले अगाडि बढाएको त्यो हिम्मतको श्रृङ्खला आजको युगमा आएर कमरेड केपी शर्मा ओलीबाट देख्थ्यो। मैले यो प्रसङ्ग कहाँ जोडेको हो भने केही दिन अगाडि हिजो आज फेसबुकमा एउटा तस्विर भाइरल छ, देउवा सरकारका 100 दिनका उपलब्धि भनेर एउटा कथित कथानक तस्विरहरूको सङ्ग्रह निकालिएको छ, त्यो पनि लाखौँ घोटाला गरेर। देउवा सरकारका 100 दिन तस्विरमा भन्ने एउटा पुस्तक तपाईँहरूले देख्नुभयो र त्यो पुस्तकको कभर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आज कमरेड केपी शर्मा ओलीले कसैले हिम्मत नगरेको भूमि फिर्ता ल्याउने कामको प्रक्रिया अगाडि बढाउनु भयो। हामी युवाहरू देशव्यापी रूपमा हाम्रो सरकारले अगाडि बढाएको त्यो भूमि फिर्ता ल्याउने काम अगाडि बढा भनेर सरकारलाई धरना दिइरहेको बेलामा, सरकारलाई दबाब दिइरहेको बेलामा हाम्रो सरकारको प्रधानमन्त्रीको सचिवालयबाट प्रकाशन गरिएको एउटा पुस्तकमा हाम्रो देशको चुच्चे नक्सा नै गायब छ। त्यसले गर्दा यो देशको नक्सा गायब पार्ने अधिकार नेपाली काङ्ग्रेस अथवा यो गठबन्धन सरकारलाई छैन। त्यसले गर्दा अब नेपाली जनताहरूले
हाम्रो चुच्चे नक्सा गायब गर्ने यो गठबन्धन सरकारलाई आगामी निर्वाचनबाट यो देशबाटै गायब पार्नुपर्छ भन्ने अभियानमा हामीहरू हिँडिरहेका छौँ। त्यो अभियान अन्तर्गत हामी यो निरन्तर हामीले घोषणा गरेको सडक आन्दोलनमा सहभागी भइरहेका छौँ। तिन दिन अगाडि यो देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाअभियोग लगाइयो। बाहिरबाट हेर्दा यो एउटा न्यायाधीश माथिको महाअभियोग मात्रै देखिन्छ, तर यसलाई गहिरेर हेर्ने हो भने यो चाहिँ यो देश र जनता विरुद्धको एउटा भयानक र एउटा अभूतपूर्व षड्यन्त्रको रूपमा अगाडि बढिरहेको छ। पहिलो षड्यन्त्र हत्या आरोपीको मुद्दा खेपिरहेका अर्जुन लामाको हत्याको आरोपको अभियोग खेप्ने र केही दिनमा त्यसको बारेमा छिनोफाने हुने तहमा अघि बढिरहेको मुद्दालाई कमजोर बनाउन खोजिरहेको छ यो सरकारले। अग्नि सापकोटालाई उसको पदबाट जोगाउने र ऊ माथि लागेको हत्याबाट हत्याको अभियोगबाट उन्मुक्ति दिलाउने एउटा यसको प्रमुख षड्यन्त्र थियो। त्यस पछाडिको अर्को षड्यन्त्र अब त्यही दिनमा जुन दिन प्रधान न्यायाधीशमाथि अभियोग लगाइयो त्यही दिनमा फैसला हुनेवाला थियो। फैसला के हुन्थ्यो, कसको पक्षमा हुन्थ्यो, त्यो फरक कुरा हो, तर फैसला आफ्नो विरुद्ध हुन्छ भन्ने लागे पछाडि, 14 सांसदको पद जान्छ भन्ने लागे पछाडि माधव नेपाल र प्रचण्डले देउवालाई घुम्राहामा पारे। हाम्रो 14 पद गयो भने यो सरकारको पनि आयु सकिन्छ भन्ने आतंक देउवालाई दिए पछाडि देउवाको मनमा पनि लाग्यो, नेपाली काङ्ग्रेस त यो देशमा अलिकति समय अझै जाला रहला, तर यदि यो गठबन्धन सरकार अहिले अपदस्थ भयो भने, यो सरकार गिर्यो भने नेकपा माओवादी केन्द्र र नेकपा यस समाजवादी भनिने माधव नेपालको त्यो च्याखे पार्टी दुवैजनाको भविष्य समाप्त हुनेवाला छ। त्यो भविष्य समाप्त हुने देखे पछाडि यो सत्ता गठबन्धनलाई टिकाउनको निम्ति यो देशको विधि प्रक्रिया पद्धति प्रणालीको विरुद्ध धावा बोल्ने र नेपाललाई सधैँभर बन्धक यिनीहरूको स्वार्थको बन्धक बनाउने जुन यिनीहरूले षड्यन्त्रको सुरुवात गरे त्यसको विरुद्ध पनि आज हामी सडकमा छौँ। त्यो कनेक्सन कहाँ पुग्छ, सभामुखलाई जोगाउने प्रक्रियामा पुग्छ, त्यो कनेक्सन कहाँसम्म जोडिन्छ, एमसिसीलाई चोर बाटोबाट लिएर त्यहाँबाट अगाडि बढाउने अर्को कनेक्सन त्यसको त्यहाँ पनि भेटिन्छ। त्यो कनेक्सन यतिमै रोकिँदा यसको श्रृङ्खलाहरू यत्तिकै अघि बढिरहन्छ र सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनलाई प्रभावित पार्ने यो या त्यो बाहनामा स्थानीय चुनाव रोकेर यो 5 दलको गठबन्धनको नामको संयन्त्र बनाएर स्थानीय तहहरू रिक्त गराएर यो देशमा अर्को एउटा लुटतन्त्र र एउटा लुटपाटको श्रृङ्खला अगाडि बढाउने यिनीहरूको जुन राष्ट्रघाती कदम छ त्यो कदमको विरुद्ध आज हामी साङ्केतिक रूपमा यो सडकमा उपस्थित भएका हौँ। त्यसले गर्दा सरकारका ती तमाम कर्तृत्वहरूको विरुद्ध हामी सडकमा छौँ। हामीलाई याद छ केही दिन अगाडि नेकपा यस च्याखे पार्टीका अध्यक्ष माधव कुमार नेपालले अहिले मन्त्रीहरूलाई भेला डाक्नुभयो र आफ्ना पार्टीका मन्त्रीहरूलाई डाकेर उहाँले एउटा प्रशिक्षण दिइराख्नु भएको थियो, कमरेडहरू मन्त्री कस्तो हुनुपर्छ, मन्त्रालय कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँहरूले प्रेम आलेबाट सिक्नुहोस् भनेर माधव नेपालजीले केही दिन अगाडि गरिरहेको त्यो भाषण हामीले स्मरण गराइरहेका छौँ, गरिरहेका छौँ, आम जनताले सम्झिरहेका छन् र यो देशको पर्यटन र संस्कृति मन्त्रीबाट कस्तो संस्कृति सिक्ने भन्ने कुरा आज हामीले फेसबुकबाट सिकिरहेका छौँ। यो देशको नालायक मन्त्रीहरूको अवस्था यो छ, हरकती हो छ। योभन्दा अगाडि नै बालवाला मन्त्री रेणु यादवको अभिव्यक्ति हामीले सुन्यौँ, इतिहासमा हामीले कल्पना पनि गर्न नसकिने, हामीले सम्झन पनि लायक नरहेको गौर हत्याकाण्ड हामी सबैलाई थाहा छ। दर्जनौं नेपाली नागरिकको निशंस वास्तविक तरिकाले हत्या गरिएको त्यो गौर हत्याकाण्ड फेरि दोहोऱ्याउने गरी अभिव्यक्ति दिएकी थिइन् बालवाला मन्त्रीले। त्यो किन मधेसमा अर्को आतंक मचाउने, मधेसमा बढ्दै गएको नेकपा एमाले र कमरेड केपिओलीको जुन प्रभाव परिरहेको छ अहिले मधेसमा, त्यसबाट त्यहाँका जनताहरूलाई आतंकित बनाउने त्यो खालको डिजाइनका साथ यो हेर्दा सामान्य उत्तेजनाले बोलेको जस्तो देखिन्छ, तर योजनाबद्ध हिसाबमा मधेसमा हाम्रो पार्टीको प्रभावलाई अलिकति प्रभावित पार्न सकिन्छ भन्ने हिसाबले आतंकमा एउटा आतंकको मनोविज्ञान सिर्जना गर्ने हिसाबले बोलिएको शब्द हो त्यो। त्यसले गर्दा त्यो शब्द अत्यन्त हिंसात्मक शब्द हो, आपत्तिजनक शब्द हो,
फेरि मधेसका जनताहरूलाई रगतमा होली खेलाएर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने स्वार्थको साथ आएको त्यस्तो अभिव्यक्ति दिने ती छाना मन्त्रीलाई तत्काल कारवाही गर्नुपर्छ र बर्खास्त गर्नुपर्छ भन्ने हाम्रो यो आन्दोलनको अर्को एउटा मुख्य माग थियो। त्यस लगायत त्यस बाहेक अहिले तिन टाढै त्यो देशको 3 करोड नेपालीको जनस्वास्थ्यको जिम्मेवारी लिएको स्वास्थ्य मन्त्रालयबाट तिन टाढै 24 लाख खोप हराउँछ, 24 लाख डोज खोप हराउनु चाँचुने कुरा होइन, 2 लाख 4 लाख 5 लाख 10 लाखको कुरा होइन, 24 लाख खोप भनेको झन्डै 2 अरब 50 करोडको त्यो मूल्य राख्ने, त्यो परिणामको मूल्य राख्ने खोप हो। त्यसले गर्दा तिन टाढै मन्त्रालय भित्रैबाट चोरी खोप चोरी भइरहन्छ, सरकारका जिम्मेवार व्यक्तिहरू मन्त्रीहरू त्यसको बारेमा 2 शब्द अभिव्यक्ति दिन सक्दैनन्। हिजो प्रतिपक्षमा रहँदा मुकुन्द घिमिरेको भन्दा तल्लो स्तरमा झरेर बोल्ने र अभिव्यक्ति दिने गगन थापा र विश्व प्रकाशहरू पनि दुलोभित्र बसेर लुकिरहेका छन्। आज मात्रै भनेछन् जनताको अगाडि एउटा कुरा गर्ने, आकाशतर्फ हेर्दा अर्को कुरा गर्ने, जमिनतर्फ अर्को हेर्दा अर्को कुरा गर्ने, जनताको अगाडि एउटा कुरा, अमेरिकासँग पत्र लेख्दा अर्को कुरा, मिडियाको अगाडि बोल्दा एउटा कुरा, नागरिक समाजको अगाडि बोल्दा एउटा कुरा। त्यसले गर्दा यो चटक्के चटक्केहरूले भरिएको नौटङ्की नौटङ्कीवास पात्रहरूले भरिएको यो नौटङ्कीवास सरकारले नेपाली जनता र नेपाली युवाहरूको आम अपेक्षा पुरा गर्न सक्दैन। त्यसले गर्दा यो सरकार नेपाली जनताको पक्षमा छैन। त्यसले गर्दा हामी आम युवाहरू देशव्यापी रूपमा आन्दोलनको आँधीबेरी यो सिर्जना गर्दै अघि बढिरहेका छौँ र यसै क्रममा आज हामीले संक्षिप्त रूपमा छोटो तयारीको बिचमा एउटा डेमोन्स्ट्रेसन राख्यौँ। यो सन्देश भनेको सभामुखको कानसम्म पुग्नुपर्ने सन्देश हो। मिडियाको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट सभामुख र उसलाई गलत ढङ्गले चलाउने प्रचण्ड माधव नेपाल लगायतको कानमा पुग्नुपर्ने सन्देश हो। आज आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नको निम्ति प्रधान न्यायाधीशलाई जुन महाभियोग लाग्यो हामीले प्रधान न्यायाधीशको पक्ष पोषण गर्न खोजेको होइन। प्रधान न्यायाधीश सही छन् या गलत छन् त्यो हामीले अहिले निर्गल पनि गरेका छैनौँ, त्यो समयले गर्ला। तर के यो समय प्रधान न्यायाधीशलाई महाभियोग लगाउने समय हो? सरकारले निर्वाचन स्थानीय तहको निर्वाचनको घोषणा गरिसकेको छ, त्यो तयारीमा देश अघि बढ्नुपर्नेछ। संवैधानिक आयोगका संवैधानिक परिषदका बैठकहरू नियमित रूपमा बस्नुपर्ने हुनसक्छ। यो परिस्थितिमा हाम्रो उद्देश्य के छ, सरकारको दायित्व के छ, त्यो कुरा भुलेर महाअभियोगतिर लगाइरहेको छ यो सरकार। यदि यो सरकार साँच्चीकै नैतिक भएर हुन्थ्यो भने, यो सरकारको जग नैतिक धरातलबाट उत्पन्न भएको हुन्थ्यो भने अहिलेका प्रधान न्यायाधीश विरुद्धको अभियोग अहिले होइन, आजभन्दा 3 महिना अगाडि नै, जुन बेला यो दुनियाँमा कहीँ नभएको अभ्यास यो देशमा भयो। जनमतले, जनादेशले स्थापना गरेको, जनताको मतले स्थापित सरकारलाई एउटा कागजी खोस्टोको भरमा अपदस्थ गर्दै संसारमा कुनै देशमा नभएको अदालतले प्रधानमन्त्री तोक्ने र प्रतिनिधि सभा पुनर्स्थापन गर्ने निर्णय जुन बेलामा यो अदालतले गर्यो त्यति बेला नै यो अहिलेको प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लाउनु पर्ने थियो। संसदीय मर्यादा कायम गर। पार्टी फुटाउने सडक मुर्दाबाद, गैर सांसदलाई संसदभित्र प्रवेश निषेध गर, निषेध गर, निषेध गर, राष्ट्रिय भाषा नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिंदाबाद, जिंदाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्ड आउनु भयो अनि उहाँले के भन्नुहुन्छ होला त, मुनि निश्चित रूपमा अभिवादन, मुनि हामीले भनेकै हो, मलाई निश्चित रूपमा के भन्छन् भन्ने मुनि तपाईँले अधिवेशन गर्नुभयो के भयो अधिवेशनमा भनेर सोध्छन्। निश्चित रूपमा मलाई त्यहाँ एउटा कुरा चित्त बुझा छैन कमरेडहरू, निश्चित रूपमा हाम्रो अधिवेशनमा मुनि मैले सबैलाई केन्द्रीय सदस्य बनाउँदा मेरै मुनि नाति त्यो प्रचण्डको छोरालाई केन्द्रीय सदस्य बनाउन सकिनँ मुनि, त्यसमा चाहिँ मलाई अलिकति खल्लो छ कमरेडहरू। निश्चित रूपमा कुरो के छ भने अहिले मलाई सञ्चारकर्मी साथीहरूले पनि मैले भन्नुहुन्छ निश्चित रूपमा हाम्रो पार्टी माओवादीले किन अहिले यो गरिरहेछ, किन निश्चित रूपमा चाहिँ यो सभामुखले महाभियोग ल्यायो भन्ने पनि कुरो छ। निश्चित रूपमा हामीले महाभियोग ल्याइएन भने, महाभियोग ल्याइएन भने त निश्चित रूपमा हामी त सिद्धिन्छौँ मुनि, हाम्रो सभामुखी पनि मुनि जेलको यात्रामा मुनि जाने सम्भावना मुनि मैले देखेँ। यो बुढेसकालमा मुनि अग्निलाई जेलमा राख्न सकिएला त निश्चित रूपमा, त्यति मात्र छैन कमरेडहरू, मुनि मलाई सहयोग गर्ने मुनि मेरो त प्रेमिका जस्तै निश्चित रूपमा यो भ्यालेन्टाइन डेको बेला माधव कुमार नेपाल लगायतका निश्चित रूपमा 14 जना साथीहरूको यो पछि भएको काँडा हेर्न सकिन्छ निश्चित रूपमा। अपमान भयो, अपमान परिप्रेक्ष्यमा मैले अस्ति हाम्रा पार्टीका मन्त्रीहरूलाई बोलाएर भनेको थिएँ कि प्रेमालेबाट सिक्नुहोस् भनेर, वर्तमान परिप्रेक्ष्यमा तपाईँहरूले चाहिँ मा मुमुमा नभन्नु होला, वर्तमान परिप्रेक्ष्यमा हामीलाई अहिले गाह्रो छ, हामीले अपमान सहनु हुन्न कमरेडहरू, त्यही भएर हामीले सभामुखलाई महाभियोग ल्याएको हो कमरेडहरू, यसो भन्नुहुन्थ्यो होला उहाँले। त्यसै गरी हाम्रो शेरबहादुर देवाजी आउनु भएको थियो भने के भन्थ्यो हुन्थ्यो होला, त्यहाँको भावलाई काँडो छ है, तपाईँ वर्ष बोल्दै भावलाई कति गाह्रो कति गाह्रो छ बाबा, एक्लै हिँड्नु त भनेर हिँड्नु हिँड्दै दिँदैन, यसो पछाडि म पनि आउँछु भन्दै चारजना सभाहरू आउँछु बाबा भन्दैलाई, के गर्ने अब त एमालेसँग मिल्न चाहन्छु नि बाबा भन्दैलाई, पछाडि चारजनाले च्याप्प सभातिर चारै दिनु हुँदो भन्छु बाबा, अस्ति भन्दैलाई कहिले जान लगाइरहेको थिएँ चारजनाले कहाँ एक्लैको कहीँ पनि जान्छु भनेर, यति गाह्रो छैन भन्दैलाई। अब कुरो के छ भनेदेखि हामीले चाहिँ अब यो नेपाली काङ्ग्रेसको धारणा त होइन, तर कुरो के छ भने भन्दाखेरि यो एमसिसी पास गर्ने शर्तमा चाहिँ भन्दाखेरि मैले पनि यो काम गरे हो यो महाभियोगको भन्दाखेरि, यसो भन्नुहुन्छ होला उहाँ आउनुभएको है, रामचन्द्र पौडेलजी आउनु भएको थियो नि के भन्नुहुन्छ होला, रामचन्द्र पौडेलजी आउनु भएको थियो नि के भन्नुहुन्छ होला, गरी गर काङ्ग्रेस त सिद्धो अझै नै काङ्ग्रेससँग त जम्मा 15% हो साथीहरू, मिल्नुपर्छ हामी त, ए बाबा अब काङ्ग्रेसले चाहिने मिलेन भने हामी पतन हुन्छौँ, चाहिने काङ्ग्रेस भनेको चाहिने अहिले कस्तो हो भने अब गरिकन चाहिने काङ्ग्रेस भनेको एउटा त्यो लहराको फल जस्तो हो, काँक्रो भन्नुहोस् त चाहिने अब काँक्रो ठाक्रो बिना अट्दैन, त्यसो भएको कारणले हामी गठबन्धन गर्नुपर्छ चाहिने साथीहरू भन्दैछु, र अब हामीले चाहिँ एमालेलाई सक्नको लागि चाहिँ एमालेसँग त 85% मत सके तपाईँहरूले बुझ्नुहोस् भन्नुहुन्छ होला उहाँ आउनु भएको होइन, त्यसपछि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली आउनु भएको थियो नि के भन्नुहुन्छ होला, मुनि केपी ओली आउनु भएको नि, उहिले मलाई ताजुब लागेर आउँछु, केपी ओली अगाडि आएको ठाउँमा जब यति क्यामेराले पुग्छु सबैले क्यामेरा निकालौँ कमरेडहरू। अब कुरो के छ भने हाम्रो पार्टीको धारणा स्पष्ट छ, हामीले भनेका छौँ कि हामीले अब यो जुन यो संसदमा जुन किसिमको देखिएको छ यो
सभामुखको भूमिका उहाँले राजनीतिमा दिनुपर्छ कमरेडहरू, हो कि होइन भन्नुहोस्? त्यसो भएको हुनाले हामीले चाहिँ नि सभामुखको विरोधका लागि यहाँ कार्यक्रम गरेका छौँ, यहाँ युवा सङ्घका चाहिँ कमरेडहरूले गर्दै हुनुहुन्छ अहिले, र तपाईँहरूको चाहिँ यो एकदम उत्साहजनक छ। हेर्नुहोस् अब वास्तवमा भन्ने हो भने नेकपा एमालेको यो भातृ सङ्गठन मात्र युवा सङ्घ होइन, हेर्नुहोस् युवा सङ्घ नेकपा एमालेको छाया सङ्गठन हो, सहायक सङ्गठन हो। त्यसो भएको कारणले मैले पनि दुईजना केन्द्रीय सदस्य बनाएको छु कमरेडहरूलाई, र कमरेडहरूको महत्त्वपूर्ण भूमिका छ, यहाँहरूलाई बधाई छ, एकदम राम्रो कार्यक्रम गर्नु होला, हार्दिक शुभकामना। यसो भन्नुहुन्छ होला अब हाम्रो वामदेव कमरेड आउनु भएको थियो नि, के भन्नुहुन्छ होला? भर्दै पढ्दाका हालेर गरौँ अब दोकुन, म हिजो बेलुकासम्म यता थिएँ, प्रदेश पढ्दाका आधार आज बिहान म यता आएँ, प्रदेश पढ्दाका आधार भर्खर भर्खर म उता गएको छु, त्यसपछि यता आउँछु, प्रदेश पढ्दाका आधार बुढीलाई उता राख्छु, म यता आउँछु, लास्टमा म कता जान्छु जान्छु मलाई थाहा हुँदो रहेछ, बाइक राखेपछि स्वर पनि आउँदो रहेछ भन्नुहुन्थ्यो होला उहाँ आउनुभएको है। अनि त्यसपछि अब हाम्रो ए प्रेमाले आउनु भने के भन्नुहुन्थ्यो होला? होस् म भनिदिने छाडा बोल्नु सक्दिनँ म